ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। भोलि विक्रम सम्वत 2079 साल यही माघ महिनाको 16 गते 2022-23 जनवरी 30 तारिक रहेको छ र भोलिबाट शनिदेव नियक ग्रह कर्मदाता ग्रह कुम्भ राशिमा अस्त हुन जाँदै हुनुहुन्छ, जसको कारणले गर्दा 12 राशिलाई मेष राशिदेखि मीन राशिसम्मका राशिहरूमा विभिन्न शुभ र अशुभ प्रभावहरू परिरहनेछ। यसको लेखा जोखा विभिन्न राशिहरूमा घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक क्षेत्रहरू देखाउँदा लिएर विभिन्न क्षेत्रहरूमा पर्ने प्रभावहरू शुभ र अशुभ प्रभावहरूलाई म समेटेर यहाँहरूका बिचमा राख्न गइरहेको छु। र हामीले कुम्भ राशिमा अस्त हुँदा शनिदेव अत्यन्त हामीले विभिन्न राशिहरूमा पर्ने शुभ अशुभ प्रभाव अढैया साढे सतीको दशा र यसकारणले शनि महाराज विभिन्न समस्या अनुशासन अखण्ड तपस्या र विनम्रता आदि सम्बन्ध राख्ने गर्दछन् र ज्योतिष शास्त्रमा शनिलाई कर्तव्य रचना प्रतिनिधि ग्रह भनिन्छ, कर्मदाता एवं कर्मफलदाताको प्रतिनिधि पनि मानिन्छ र यसै समग्रमा 2079 साल माघ 16 गतेबाट पूर्ण रूपमा कुम्भ राशिमा लामो अवधिसम्ममा अस्त हुँदै हुनुहुन्छ र यसले 12 राशिलाई विभिन्न प्रभावहरू पर्ने नै छन्। र हामी मेष राशिबाट मीन राशिसम्मको म राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मैले केही दिन अगाडि पनि यसको बारेमा सानो भिडियो बनाएको थिएँ र आज वास्तविक एवं रियल जीवनको विशेष रूपमा विभिन्न विधि विधान तन्त्र मन्त्र विधि विधान सम्बन्धी लिएर उपस्थित भएको छु। र सबैभन्दा पहिला मैले मेष राशि लिनेछु यहाँहरूको लागि। मेष राशि हुने व्यक्तिहरूका लागि भोलिबाट शनिदेव अस्त हुँदा शनिदेव दशम एवं आयभाव कर्मस्थानका प्रतिनिधि एवं मालिक र स्वामी भएर कुम्भ राशि एवं मकर राशिका मालिक भएर भोलिबाट आयभावमा 11 भावमा कुम्भ राशिमा धनको भावमा तपाईँको लागि अस्त हुँदै हुनुहुन्छ मेष राशि हुनेहरूका लागि। र यसले इच्छा भाव यानि आय भाव पनि भनिन्छ, लक्ष्मीको प्रतीक भाव पनि मानिन्छ र 11 भावमा अस्त हुँदा कुम्भ राशिमा शनिदेवको कारणले मेष राशिका व्यक्तिहरूलाई शत्रुहरूबाट लुकेर बसेका शत्रुहरूले पेसेवर जीवनमा आर्थिक क्षेत्रमा तपाईँको लागि अलिकति प्रभाव पार्न सक्ने समस्याहरू आउन सक्दछन् र त्यस कारणले गर्दाखेरि शत्रु र प्रतिस्पर्धीहरूबाट अलिकति सजग रहेर काम गर्नुपर्ने अवस्था मेष राशिलाई आएको छ। समस्याको सामना गर्नुपर्ने स्थिति तपाईँको जीवनमा सिर्जना हुन सक्ने सम्भावना देखिन्छन्। प्रमोसन र वेतनमा वृद्धि भने तपाईँको लागि अवश्य नै हुनेछ। स्थानान्तरको परिवर्तन हुन सक्ने देखिन्छ, आफू बसेको स्थान परिवर्तन गर्न सक्ने देखिन्छ। केही पेसेवर जीवनमा समस्याको साथसाथ बच्चाको पढाइमा शिक्षा र दीक्षाको क्षेत्रमा पनि खर्च गर्नुपर्ने स्थितिहरू विशेष रूपमा मेष राशिलाई आउन सक्ने योगहरू देखिन्छन्। सेयर बजारमा यदि इन्भेस्ट गर्दै हुनुहुन्छ अनलाइन मार्केट डिजिटल मार्केट क्षेत्रमा यसमा चाहिँ अलिकति हानि हुन सक्ने सम्भावना बढी देखिएको छ शनिको कारणले कुम्भ राशिमा अस्त हुँदा। र आर्थिक जीवनमा विभिन्न समस्याहरू आउन सक्छन्, यसकारणले होसियारीसँग कार्यहरू गर्न तपाईँलाई अनुरोध गरिन्छ। साथसाथमा विश्वास गर्ने व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छन् र सजग हुन अति आवश्यक देखिन्छ। शिक्षा दीक्षा आर्थिक पक्षहरूलाई लिएर विभिन्न आपत्तजनहरू विश्वास गर्नु त्यति घातिक हुनसक्छ र कुनै पनि कारोबार गर्दाखेरि होसियारीसँग गर्नमा अनुरोध गरिदिन्छ।
यदि मेष राशि को हुनुहुन्छ भने मेष राशि का व्यक्ति प्रतिदिन हनुमान चालीसा को पाठ करने प्रत्येक मंगलवार शनिवार को दिन में या हनुमान जी को मंदिर में गए लड्डू को भोग लगाउने र ओम श्री हनुमते नम मंत्र को जप करने या तपाईहरुले श्री हनुमान जीलाई नरिवल चढ़ाने आदि कार्य गर्नुभयो भने अशुभ प्रभाव जोगिन सक्नुहुन्छ। अब यसै समग्रमा मैले अर्को राशि लिइसकें वृष राशि रहेको छ। वृष राशि का व्यक्तिहरुलाई यो समयमा जति पनि हुनुहुन्छ वृष राशि का व्यक्तिलाई शनिदेव नवम एवं दशम स्थान का कर्मस्थान का मालिक भएर बाकी स्थान एवं कर्मस्थान का मालिक भएर कर्मस्थान कुम्भ राशिमा दशम भावमा अस्त हुँदाखेरि वृष राशि का व्यक्तिहरुलाई यो सामाजिक छवि को भाव मानिन्छ, आफ्नो कर्मस्थान मानिन्छ, गरिखाने क्षेत्र मानिन्छ र कुम्भ राशिमा अस्त हुँदा केही कुरामा तपाईलाई चलिरहेका समस्याहरू पेशेवर जीवनमा जागिर पेशाको क्षेत्रमा सरकारी कार्यहरूमा लिएर कर्म क्षेत्रमा लिएर कार्य क्षेत्रमा लिएर प्रेरणाको आस आत्मविश्वासको कमीको योगहरू विशेष रूपमा देखिएको छ। यसकारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई यो शनि अस्त हुँदा तपाईको लागि त्यति राम्रो मानिँदैन। आशंका शंकाहरू र तपाईको मेहनतको फल नमिल्न पनि सक्छ। जति सोचे जस्तो आँटे जस्तो कर्म गरे जस्ता फलहरू प्राप्ति नहुन सक्ने देखिन्छन् र यसकारणले गर्दाखेरि धेरै सजग हुनुपर्ने समय आएको छ। कम्पनी स्थान परिवर्तनका सोच विचार गर्नुभएको छ भने यो योजना भविष्यमा तपाईले टाल्दिँदै राम्रो हुन्छ, अगाडि नबढ्नु होला, यही शुभ साबित हुन्छ। मातापिताको स्वास्थ्यप्रति अलिकति प्रभाव पर्ने छ किनकि शनि तपाईको कर्म स्थानमा रहेर सप्तम दृष्टि सुख भावलाई पनि हेर्दै हुनुहुन्छ, जसको कारणले मातापिताको स्वास्थ्य एवं सुख भावमा अलिकति कमी कमजोरीहरू स्वास्थ्य समस्याहरू समय समयमा रुटिन चेकअप गराउनु डाक्टरको सल्लाह सुझाव लिनु ओइली मसला स्पाइसी आदि जङ्क फुडबाट जोगिने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। दर्शक महानुभावहरू यस कारणले गर्दा शनि सम्बन्धीको विधि विधान तन्त्र मन्त्र आदि द्वारा जप हवन यसै गरी दान पुण्यहरू गरेर शनिदेवको अशुभ प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ। अब अर्को राशि मैले लिएको छु मिथुन राशि रहेको छ तेस्रो राशि। मिथुन राशिको नै सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म विनम्रता अनुरोध के गर्छु भने तपाईँको लागि शनि अष्टम मकर राशि एवं भाग्यस्थान कुम्भ राशिका प्रतिनिधि र एवं मालिक भएर शनिदेव तपाईँको अष्टम एवं नवम भागको प्रतिनिधि गर्दै तपाईँको नवम भाग्यस्थानमा तपाईँको लागि कुम्भ राशिमा अस्त हुँदाखेरि यसमा तपाईँको पिता धर्म लामो दूरीको यात्रा तीर्थ यात्राहरू मिथुन राशिका व्यक्तिहरूलाई गुरु पिता सम्मान व्यक्तिहरू स्वास्थ्यमा अलिकति प्रभावित पर्न सक्ने योग छन् र ध्यान राखेर अगाडि बढ्नमा पनि तपाईँलाई सल्लाह सुझाव दिन्छ। लाभ अरे भाइ नगर्नुहोला, हानिकारक हुन सक्ने देखिन्छ। घुटना सम्बन्धीको कमजोरीहरू हुन सक्ने सम्भावना देखिन्छन्। तपाईँलाई के खुट्टामा दर्दहरू र हड्डीका समस्याहरू रुटिन चेकअप गराइराख्नु राम्रो हुनेछ। शनि अस्त हुँदा मिथुन राशिका व्यक्तिहरूलाई भाग्यको साथ नमिल्न सक्छ, आशंका शङ्काहरू हुन सक्छन्, मन भ्रमित हुन सक्छ, यस कारणले गर्दा विभिन्न बाधाहरूको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ र मेहनतबाट पछाडि नहट्नुहोला, आफ्नो मेहनतलाई अगाडि बढाइराख्ने कोसिस गर्नुहोला। विभिन्न प्रयासहरू समस्याहरू जीवनमा सिर्जना भइरहन सक्दछन् र शनिबारको दिनमा यी समस्याहरू तपाईँलाई नआओस् शनिदेवको अशुभ प्रभाव नपरोस् भनेर यदि चाहनुहुन्छ भने कुनै पनि मन्दिरमा गएर गरिब दुखीहरूलाई भोजन गराउनु भयो भने तपाईँको जीवनमा उत्तम फलको प्राप्ति अवश्य नै हुनेछ, बाधाहरू र अवरोधहरू अवश्य हटेर जानेछन्। अब यसै गरी मैले अर्को राशि लिएको छु कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई यो शनिदेव तपाईँ सप्तम एवं अष्टमेश भएर तपाईँका लागि मकर राशि र कुम्भ राशिका प्रतिनिधि एवं स्वामी भएर तपाईँको लागि अष्टम भावमा दीर्घायु भावमा अचानक तपाईँको लागि धन लाभ अब यात्रा रिसर्च आदि भावमा गोपनीयता भावमा अष्टम भावमा अस्त हुन जाँदाखेरि शनिदेवको कारणले वैवाहिक जीवनमा प्रभावित पार्न सक्ने योगहरू देखिएका छन्। साथमा केही उतार चढावको सामना आउन सक्ने देखिन्छ, जसको कारणले तपाईँको कुनै तेस्रो व्यक्तिको हस्तक्षेप हुनसक्छ, वाद विवादका आशंकाहरू देखिएका छन्। वैवाहिक जीवनमा कुनै न कुनै समस्याहरू असफलताहरूमा ध्यान दिनुपर्ने योगहरू यहाँ कर्कट राशिलाई पनि देखिएको छ। पार्टनरसिपको तपाईँलाई समस्याको सामना गर्नुपर्नेछ। यदि पार्टनरसिपमा काम गर्ने सोच विचार एवं बिजनेस गर्ने सोच विचार बढाउँदै हुनुहुन्छ भने धेरै विचार गर्नुहोला र सोमबारको दिनमा एवं शनिबारको दिनमा शिवलिङ्गमा तपाईँले कालो तिलको अभिषेक गराउने भगवान् शिवको मन्त्र जप गर्ने शनिदेवको मन्त्र जप गर्ने शनिदेव सम्बन्धी दान पुण्य आदि गर्नुभयो भने राम्रो हुन्छ, वर्ना विभिन्न क्षेत्रमा पर्ने सम्भावनाहरू अशुभ प्रभावहरू देखिएका छन्। अब अर्को राशि मैले लिइसकेको छु
सिंह राशि रहेको छ पाँचौँ नम्बरको। सिंह राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि षष्टमेश एवं सप्तमेश भएर सप्तम भावमा पार्टनर विवाह श्रीमान श्रीमतीको भावमा अस्त हुँदा कुम्भ राशिमा शनिदेवको प्रभावले जीवनसाथी र पार्टनरसिपको भावमा सँग जोडिएका कुरालाई हेर्दाखेरि प्रतिव्यवहारमा तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्। तपाईँमाथि कुनै व्यक्ति हावी हुन सक्ने सम्भावना छ, दबाव दिन सक्ने देखिन्छ। वैवाहिक जीवनमा लामो समयदेखि तपाईँको नबनेको खण्डमा विशेष रूपमा अलिकति सहजक अप्नाउनु पर्ने योगहरू देखिएका छन् र स्वास्थ्यमा पनि यसले उतार चढाव पार्न सक्ने देखिन्छ। अर्को कुरा, टाउको दुख्ने, रिङ्गटा लाग्ने, शरीरमा अलिकति अशुभ प्रभावहरू, आर्थिक समस्याहरू, यी विभिन्न प्रभावहरू देखिएका छन् कुम्भ राशिमा शनि अस्त हुँदाखेरि। सिंह राशिका व्यक्तिहरूलाई यो शुभ प्रभावको बारेमा त्यति राम्रो छैन, शत्रुहरूले हानि पुर्याउन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। यसकारणले विभिन्न समस्याहरू उत्पन्न हुन सक्ने योगहरू पनि देखिएका छन् र सबै दर्शक मानवहरूले स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएको छ भने होसियारीसँग कार्यहरू गर्नुहोला। दफ्तर, अफिस, विभिन्न सहकर्मीहरूद्वारा आफ्ना काम बोझहरूमा तपाईँको लागि सजग भएर काम गर्नुपर्ने स्थिति आएको छ। सिंह राशिका लागि होसियारीसँग शत्रुहरू बढी लाग्ने छन्, यसकारणले गर्दाखेरि यहाँहरूले जति सक्नुहुन्छ होसियारीसँग कार्यहरू गर्नुहोस्, राम्रो हुनेछ। नआत्तिनुहोला, धैर्यता धारण गर्नुहोला। यसै समग्रमा शनि सम्बन्धीको दान पुण्यहरू गर्नाले, कालो तिल दान गर्नाले तपाईँको जीवनमा सुफलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु, अब रहेको छ कन्या राशि। कन्या राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि भोलि विक्रम सम्वत 2079 साल माघ 16 गतेबाट शनिदेव कुम्भ राशिमा अस्त हुँदा तपाईँको लागि, यहाँहरूका लागि पञ्चमेश एवं षष्ठमेश भएर रोग ऋण शत्रु भावमा अस्त हुँदा यहाँहरूका लागि प्रतिस्पर्धा मामले पक्षमा केही अलिकति कोही रोगी बिरामी हुनसक्ने योगहरू समेत देखिएका छन् र आफूलाई पनि अलिकति थोरै अशुभ प्रभावहरू हुनसक्ने देखिन्छ। प्रतियोगिता परीक्षामा भाग लिन जाँदै हुनुहुन्छ भने उनको लागि केही परिणाम केही ढिलो हुनसक्ने देखिन्छ। केही साथसाथमा पढाइमा केही उतार चढावको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। यसकारणले शनि कुम्भ राशिमा अस्त हुँदा उच्च शिक्षा, पिएचडी एवं विदेश शोधकर्ताको लागि पढाइ गर्न जानेहरूका लागि पनि समस्या आउन सक्ने योगहरू कन्या राशिमा देखिएका छन् र यसकारणले शनि सम्बन्धीको तपाईँले ग्रह स्वस्ति शान्ति गर्नुहुन्छ, दान गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ, हवन योग्यहरू गराउनुहुन्छ भने अवश्य पनि तपाईँको लागि शनिको अशुभ प्रभावहरूबाट बच्न सक्नुहुन्छ र आफ्ना कर्महरूलाई सही राखेर अगाडि बढ्नुहोला। र कुनै स्वास्थ्यमा अलिकति प्रभाव बिग्रन सक्ने योगहरू देखिएका छन्, समयमै डक्टरको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। र नोकरी पेसा कार्यक्षेत्रमा केही गिरावटहरू देखिएका छन् यो शनिको प्रभावले। अन्य ग्रहहरू शुभ भए तापनि शनिको प्रभाव भने अशुभ प्रभाव रहनेछ। जुन जुन भावमा शनिको दृष्टि रहनेछ ती ती भावहरूलाई शनिले प्रभावित पारिदिनेछ। र अब समस्या निदान हेतु के गर्न सकिन्छ त कन्या राशिका लागि। कन्या राशिका व्यक्तिहरूले अब तेल दान गर्ने, छाया दान गर्ने, तिल दान गर्ने र यसै गरी जुत्ता, छाला, चप्पल आदि दान गर्नाले, फलाम सम्बन्धी दान गर्नाले, अवश्य ओम सम शनिश्राय नमः मन्त्रको जप गर्नाले अवश्य पनि जीवनमा सफलता र उन्नति एवं प्रगति प्राप्त गर्नुहुनेछ। दर्शकबिनहरू, अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि तुला राशिमा शनि योग कारक ग्रह मानिन्छन्। सुखभाव एवं पञ्चमेश, सुखेश एवं पञ्चमेश भएर तपाईँको यसका मकर राशि एवं कुम्भ राशिका प्रतिनिधि स्वामी भएर शनिदेव पञ्चमेशमा तपाईँको अस्त हुँदा यो शिक्षा, प्रेम सम्बन्ध, सन्तान सम्बन्धी आदि भाव हो र यसको पूर्ण भाव पनि मान्ने गरिन्छ। शेयर बजार सम्बन्धी अलिकति समय मुस्किलले भरिन सक्छ। यो समय शनिको अवाधि भोरी अस्त समयमा सेयर मार्केट, अनलाइन मार्केट, डिजिटल मार्केटमा प्रवेश गर्नु अनि इन्भेस्ट गर्नु हानिकार हुनसक्छ। यसकारणले जोगिनुहोला। सन्तान सम्बन्धीको स्वास्थ्यलाई लिएर चिन्तित हुनुपर्ने योगहरू छ। गर्भवती महिलाले विशेष रूपमा स्वास्थ्यको ख्याल गर्नुपर्ने देखिएको छ किनकि शनि पञ्चम भावमा अस्त हुँदा विभिन्न समस्याहरू नआउन् र पार्टीमा, सामाजिक मेलजोलमा तपाईँको लागि बच्नुपर्ने स्थिति देखिन्छ। केही नकारात्मक प्रभावहरू रहन सक्ने योगहरू पनि देखेका छन्, सिधा असर रहन सक्छ। विशेष गरेर जो गर्भवती महिला हुनुहुन्छ उहाँहरूको लागि सन्तानमा असर पर्न सक्ने योगहरू देखिएका छन् र समय समयमा डक्टरको चेकअप गराउनु राम्रो हुनेछ। नआत्तिनुहोला धैर्य गरेर। यस सम्बन्धी तपाईँले शनिको दान गर्ने, शनि हवन गराउने, योग्य गराउने नेत्रहीन व्यक्तिहरू एवं विद्यालय पठन पाठन क्रियाहरूमा सहायता गर्नाले शनिको अशुभ प्रभावबाट तपाईँ जोगिन सक्नुहुनेछ। अन्तमा अब अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि शनिदेव
तृतीयेश पराक्रम र एवं सुखेश भएर तपाईको लागि सुख भावमा अस्त हुँदा कुम्भ राशिमा शनिदेव मकर एवं कुम्भ राशिका प्रतिनिधि स्वामी भएर मालिक भएर तपाईको माता घरेलु जीवन घर वाहन सम्पत्ति वाहन आदि भावमा नयाँ घर एवं सम्पत्तिको खरिद बिक्री योजना भावमा तपाईको लागि शनि अस्त हुँदा विभिन्न योजनामा थोरै समय धैर्य गर्नु नै राम्रो हुनेछ। केही चिजहरूमा खरिद गर्नको लागि त्यति अनुकूल समय देखिएको छैन। कुनै नयाँ चिजहरू खरिद गर्न शनि कुम्भ राशिमा अस्त हुँदा ठुलो इन्भेस्ट गर्नबाट पनि जोगिनुहोला। इन्भेस्ट गर्नबाट तपाईँको धन डुब्न सक्छ या परेशानी आउन सक्छन्। केही तनावको कारण हुनसक्छ। घर परिवारको माहौलमा थोरै तनावको स्थिति रहन सक्छ। निजी जीवन र पेसेवर जीवनमा सन्तुलन बनाइराख्नु धैर्य बनाइराख्नु राम्रो हुनेछ। नआतिनुहोला। बुद्धिको प्रयोग गरेर काम लिने कोसिस गर्नुहोला। मातापिताको स्वास्थ्यलाई विशेष प्रभावित पार्न सक्ने शनिको प्रभावले देखिन्छ। समय समयमा उनीहरूको रुटिन एवं चेकअप गराउनु डाक्टरको सल्लाह सुझाव अनुसार अगाडि बढ्नु महत्त्वपूर्ण हुनेछ। र जति पनि वृश्चिक राशिका व्यक्तिहरूले शनिदेव सम्बन्धीको विशेष रूपमा हनुमानजीको आराधना गर्ने, हनुमानको मन्त्र जप गर्ने, हनुमानको चालिसाको पाठ गर्ने, शनिको सम्बन्धी दान एवं यज्ञ हवन आदि गर्ने, शनिको स्वस्ति शान्ति गर्ने या ओम सम शनिश्राय नम मन्त्रको जप गर्नाले शनिको अशुभ प्रभावबाट तपाईँहरू जोगिन सक्नुहुनेछ। अर्को राशि रहेको छ दर्शक मानवहरू, अर्को राशि हो कुम्भ राशि। यहाँहरूलाई हार्दिक स्वागत छ। कुम्भ अब धनु राशिको बारेमा कुरा गर्दा, धनु राशिका लागि द्वितीयेश धनेश एवं पराक्रमेश भएर तपाईँको लागि तृतीय भावमा पराक्रम भावमा तेस्रो भावमा कुम्भ राशि एवं मकर राशिका प्रतिनिधि स्वामी भएर शनिदेव धनु राशिमा पराक्रम भावमा तेस्रो भावमा दाजुभाइ दिदीबहिनी आदि भावमा अस्त हुँदा यहाँ केही यात्राहरू सम्बन्धी कुरा गर्नुपर्ने देखिन्छ। अर्को कुरा, धनुराशिका व्यक्तिलाई शनि कुम्भ राशिमा अस्त हुँदा थोरै मुस्किलले भरिन सक्छ। दाजुभाइ दिदीबहिनी सम्बन्धी कुराकानी गर्दा विभिन्न कुराहरू सक्षम नहुन सक्छन्। सामाजिक कारणले विभिन्न बाधाहरूको महसुस हुन सक्ने, आफूलाई फँसिएको हुन अनुभव हुन सक्ने, कुनै न कुनै कार्यमा भ्रमित हुन सक्ने, सञ्चार काम क्षेत्रमा तपाईँलाई जो व्यक्ति काउन्सिलिङ आदि समस्याहरूको सामना गर्नुपर्ने यस्तो धेरै देखेका छन्। दाजुभाइ दिदीबहिनी इष्टमित्रप्रतिको विशेष ध्यान दिनुहोला। विवादमा नपर्नुहोला। आशंका शङ्काहरू र विवादितहरू विशेष रूपमा आउन सक्दछन्। जति पनि स्वदेश विदेशमा हुनुहुन्छ यहाँहरूले विशेष रूपमा आफ्नो श्रम दान गर्ने र शारीरिक रूपबाट व्यक्तिहरूलाई मद्दत गर्ने र आफ्नो योग्यता अनुसार विभिन्न वृद्ध आश्रमहरू, नेत्रहीनहरू र यसै गरी कुनै मन्दिरहरूमा गएर आफ्नो श्रम दान गर्नाले पनि एवं आफ्नो योग्यता अनुसार सेवा गर्नाले शनिको अशुभ प्रभावबाट बच्न सक्नुहुन्छ। या तपाईँले दैनिक रूपमा ओम सम शनिश्राय नम मन्त्रको जप गर्न सक्नुहुन्छ। अब रहेको छ मकर राशि। यदि मकर राशि स्वयं यसका प्रतिनिधि स्वामी पनि हुनुहुन्छ कुम्भ राशि र मकर राशिको लागि, मकर राशिका व्यक्तिहरूलाई विशेष रूपमा शनिदेव लग्नेश एवं द्वितीयेश धनेश भएर तपाईँको राशिमा द्वितीय भावमा धन भावमा वाणी भावमा कुटुम्ब भावमा परिवार भावमा बचत भावमा विशेष रूपमा यहाँ अस्त हुँदै हुनुहुन्छ कुम्भ राशिमा शनि मकर राशिका लागि। यस दौरानमा स्वास्थ्यलाई अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। वाणीमा अलिकति प्रभाव पर्न सकिन्छ। घाँटी सम्बन्धी समस्या तपाईँलाई सिर्जना हुनसक्छ। खानपिनमा विभिन्न कारणले परेसानी हुनसक्छ। खाना पच्न नसक्न सक्छ र यसै गरी ग्यास्ट्रिक पाचन क्रिया, घाँटीका समस्या, गला सम्बन्धी समस्याहरू, यी समस्या आशंका शङ्काहरू देखिएका छन्। कठोर वाणी हुनसक्छ। गलत फमी र शङ्का उत्पन्न हुनसक्छ। इष्टमित्रहरू सम्बन्धी कुराकानी गर्दा वाणीलाई नियन्त्रण गरेर गर्नुपर्ने देखिन्छ। लडाइँ झगडा वाद विवादबाट जोगिने कोसिस गर्नुपर्दछ र यस कारणले गर्दा कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव अनुसार विभिन्न विषयको अध्ययन गरेर आफ्नो भविष्यको बारेमा सोच विचार गरेर अनुकूल समय अनुसार अगाडि बढ्नाले शुभ हुनेछ। वर्ना लापरवाही एवं बिना सोचे कुनै कार्यहरू गर्दा अवरोधहरू र बाधाहरू पनि नआउलन भन्न सकिँदैन। र यो शनिको प्रभावबाट बच्नको लागि जति पनि मकर राशिको हुनुहुन्छ ओम सम शनिश्राय नम या ओम प्राम प्रेम प्रम सम शनिश्राय नम मन्त्रको जप गर्ने, छाया दान गर्ने, तिल दान गर्ने, कालो कम्बल काला कपडाहरू दान गर्ने, फलाम दान गर्नाले यहाँहरूको अशुभ प्रभावबाट जोगिनु हुनेछ। दर्शकबिनहरू, अब रहेको छ कुम्भ राशि। भेष र एवं लग्नेश भएर शनिदेव तपाईँको कुम्भ राशिमा बाह्रौँ र एवं तपाईँको लागि लग्नको प्रतिनिधि स्वामी भएर, मकर राशि कुम्भ राशिका प्रतिनिधि स्वामी भएर
कुम्भ राशिका लागि लग्नमा तपाईको लागि अस्त हुँदै हुनुहुन्छ र लग्नमै गोचर गर्दै हुनुहुन्छ। लग्न भावमा अस्त हुँदा कुम्भ राशिका व्यक्तिहरूलाई विशेष गरेर रिङ्गटा लाग्ने, टाउको दुख्ने, स्वास्थ्यमा समस्या पर्ने, विभिन्न अचानक नसोचिएको बिमारहरू चपेटमा लिन सक्ने, खानपिनको सम्बन्ध बिग्रन सक्ने, नेगेटिभ एनर्जी एवं नेगेटिभ आहारप्रतिको रुचि बढ्ने, गलत साथीसँगको सम्बन्धमा रुचि बढ्ने र बिचमा अङ्कहार भरिने, रिस र आवेश ज्यादा भरिने आस्ता झलकहरू तपाईँको जीवनमा देखिन सक्छन् र करिबी साथीहरूसँग वाद विवाद र आशंकाहरू बेकारमा हुन सक्ने देखिन्छ। यसकारणले कुम्भ राशिलाई पनि शनि अस्त हुँदा शिरमा गएर त्यति राम्रो प्रभाव मानिँदैन। यसकारणले गर्दाखेरि जति पनि यो अस्तको समयमा, शनि अस्तको समयमा धेरै व्यक्तिहरूले आफ्नो वैवाहिक जीवनमा, पार्टनरसिप जीवनमा इन्भेस्ट गर्दाखेरि, लगानी गर्दाखेरि बच्चासँगको सम्बन्धमा केही तपाईँले विचार गर्नुपर्ने देखिन्छ। नकारात्मक प्रभावहरू तपाईँको वैवाहिक प्रेम आदि, तपाईँको श्रीमान श्रीमतीको भाव, पार्टनरसिपसँग सम्बन्धी सामान्यत रूपबाट यसले प्रभावित तपाईँलाई बनाउनेछ र यसको अब तपाईँको कुण्डलीमा शनि कुन भावमा रहेका छन् त्यो पनि प्रभाव पर्ने गर्छ र यसले विकासको दृष्टिमा तपाईँको लागि विशेष रूपमा लग्नमा भएको कारणले केही रूपमा केही सुफल दिन सक्छ। फेरि पनि सहजता तपाईँले सावधानी अपनाउनु पर्ने अति आवश्यकता छ। अब कुम्भ राशिका व्यक्तिहरूले पनि प्रतिदिन पिपलको बुट्टामा तोरीको तेल राखेर दियो जलाइदिने, ओम सम शनि सराय नमः मन्त्रको जप गर्ने, दान गर्ने, पुण्य गर्ने, शनि स्वस्ति शान्ति गर्ने, ओम सम शनि सराय नमः मन्त्रको प्रतिदिन जप गर्नाले सुफलको प्राप्ति हुनेछ। दर्शक मानवहरू, अन्तमा 12 राशि मध्येमा अन्तमा मीन राशि रहेको छ। मीन राशिलाई साढे सतीको दशा पनि प्रारम्भ भएको छ। साथमा चाहिँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने आय भावको मालिक र व्यय भावको मालिक भएर 12 भावमा अस्त हुँदै हुनुहुन्छ शनि, कुम्भ राशि मकर राशिका प्रतिनिधि स्वामी भएर। अब शनि तपाईँको 11 र 12 भावको समय भएर 12 भावमा अस्त हुँदा तपाईँको यो समयमा कानुनी विषय सम्बन्धी लामो समयदेखि रोकेका कार्यहरू अझै रोकिन सक्छन्। आर्थिक रूपबाट केही रूपमा धनको बचत गर्न सक्नमा जुट्न सक्ने या खर्च पनि बढोत्तरी हुन सक्ने देखिन्छ। यसैले सल्लाह सुझाव अनुसार आफ्नो खर्चमा नियन्त्रण राख्नुहोला, पैसा खर्च हुन सक्ने देखिन्छ। सोच विचारद्वारा मीन राशिका व्यक्तिहरूको बारेमा विचार गर्नु अति आवश्यकता देखिन्छ र समग्रमा तपाईँको लागि बुजुर्ग व्यक्ति, तीर्थयात्रा, बिजनेस यात्रा, विदेशको यात्रा आदि योग भने विशेष रूपमा प्रभाव पार्नेछ र हुनेछन् र केही समस्याका कारण रद्द पनि हुन सक्छन्। विभिन्न कारणहरू उपस्थित हुन सक्छन्। अत्यन्तै बुद्धिको प्रयोग गरेर ध्यान दिएर काम गर्नुपर्ने मीन राशिलाई पनि देखिएको छ। छाया दान गर्नु, तोरीको तेल दान गर्नु र यसै गरी प्रतिदिन आफूले शनिदेवको मन्त्र जप गर्ने, हनुमानजीको आराधना गर्ने, हनुमान सङ्कट मोचनको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, ओम श्री हनुमते नमः, यसकारणले शनिदेवको अशुभ प्रभावबाट तपाईँहरू जोगिन सक्नुहुन्छ। दर्शक मानवहरू, यो राशिफल चन्द्र राशिकै आधारितमा फलित गरिएको राशिफल, ग्रहको आधारितमा फलित गरिएको राशिफल हो। सबैको जीवनमा लागू होला नहोला तपाईँको जीवनमा कुण्डली अनुसार फरक हुनसक्छ, तर राशि अनुसार धेरैको जीवनमा मेल पनि खान जान सक्छ। यसकारणले गर्दाखेरि यो शनिको स्वस्ति शान्ति, ग्रह शान्ति, शनि सम्बन्धीको दान एवं पुण्य गर्नाले तपाईँको जीवन सफल बन्न सक्छ। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कुन स्थानबाट हेर्दै हुनुहुन्थ्यो, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जानकारी गराउनुहोला र शनि सम्बन्धीको कुनै पनि जिज्ञासा एकदम तपाईँलाई चाहिएमा आफूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। राधे राधे। यहाँहरूको जीवन सफल एवं मङ्गलमयको म कामना गर्दै बिदा चाहन्छु। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।